दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरुलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी सदाको दिन जस्तै आजका पनि देश तथा दुनियाँका महत्त्वपूर्ण खबरहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभावहरु आजका मुख्य खबरहरू सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। दार्चुलाको हिम पहिरोमा परेका थप एकजनाको शव भेटियो। 12 अर्ब आन्तरिक ऋण उठाउँदै सरकार। सांसदहरूले अर्थमन्त्री खोजेपछि संसद बैठक 15 मिनेटका लागि स्थगित गरियो। शरणार्थी प्रकरण बारेमा सांसद असीम शाहको कटाक्ष। ट्रेलर ब्लकबस्टर छ, फिल्म झुर नबनाउनु होला। अमेरिकामा नर्सिङ पेसाप्रति वितृष्णा बढ्दो, नर्सको हाहाकार हुने चेतावनी। भारतमा लडाकु विमान दुर्घटनामा 3 जनाको मृत्यु, 3 जना घाइते। कालीकोटमा बलात्कार आरोपीलाई पक्राउ गर्दा प्रहरीमाथि आक्रमण। सरकारलाई हौसिएर बजेट ल्याउन छुट छैन भन्दै ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। संसदलाई परराष्ट्र मन्त्रालयको जवाफ। लिम्पियाधुरा फिर्ता ल्याउन पहल भइरहेको छ। टिकटकका लागि संसदमा लुगा फुकालिरहेका अमृश। अर्थमन्त्रीलाई कंग्रेस संसदको सुझाव। 500 र 1000 का नोटमा प्रतिबन्ध लगाउनुहोस्। संसदमै यसरी अर्धनग्न बने अमृश कुमार सिंह। काठमाडौँ महानगरले सार्वजनिक गर्यो। केएमसीएफ। काठमाडौँमा अव्यवस्थित टार हटाउन सुरु गरियो। श्री एयरको हवाई जहाज रनवेमा रोकिएपछि यतिको जहाज ल्यान्ड गर्न सकेन। काठमाडौँमै फिर्ता बोलाइयो। अदालतको आदेशपछि टुकुचा खोला बिउताउन महानगरले थाल्यो प्रक्रिया। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त इन्द्रजितको बादल कनेक्सन। राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध ढाका कुमारले दिएको रिटको सुनवाई न्यायाधीश श्रेष्ठको इजाजतमा। भुटानी शरणार्थी प्रकरण बारेमा रवि लामी छानेले भने मिलिजुली एकअर्कालाई बचाउने काम नहोस्। अमृश विरुद्ध कंग्रेस नेताद्वारा अख्तियारमा उजुरी। अर्थमन्त्रीलाई स्वर्णिम वाग्लेको सुझाव। कंग्रेसको घोषणापत्र मैले लेखिदिएको हुँ, पढेर बजेट बनाउनु। प्रहरीलाई स्थानीयले ढुङ्गामुढा गरेपछि बलात्कार आरोपित हत्कडी सहित फरार। टोपबहादुर पक्रन गएका प्रहरीलाई आइजिपीले नै फिर्ता बोलाएका थिए। उपत्यकामा 220 केबीको रिङ लाइन बनाइने। 8 वटा उच्च क्षमताका सब स्टेसन निर्माणाधीन। बजेटमा पुरानै सूत्र शैली देखियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको भनाई। अब सुन्नुहोस् पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामी छानेले आगामी आर्थिक वर्ष 2080-81 का लागि सरकारले संसदमा प्रस्तुत गरेका विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता विगतकै नीतिको निरन्तरताका रूपमा रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद लामी छानेले अहिले अर्थतन्त्रमा देखिएका समस्याहरूलाई पुरानै शैलीका अव्यावहारिक सिद्धान्त तथा प्राथमिकताले समाधान गर्न नसक्ने बताएका छन् र विगत केही वर्ष यिनी दस्तावेज लिएर केही वाक्य र शब्दको हेरफेर गरी कर्मकाण्डी रूपमा बजेट सिद्धान्त र प्राथमिकता आएको हामीले ठानेका छौं। अहिले अर्थतन्त्र साधारण अवस्थामा छ। असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई जोगाउन र आम जनतालाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले कसरी सम्भव होला भन्दै लामी छानेले प्रश्न गरेका छन्। विशेष गरी बजेटमा पुरानी सोच र पुरानी शैली देखियो भन्दै रवि लामी छानेको भनाइ रहेको छ। आइजिपी वसन्त कुँवरले नफर्काएको भए पूर्व उप प्रधानमन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी 5 दिन अघि नै पक्राउ परिसकेका हुन्थे। रायमाझीलाई पक्राउ गर्न रूपन्देहीकै प्रहरीको टोली बुधबार साँझ उनी नजिक पुगिसकेको थियो। भुटानी शरणार्थीका नाममा अमेरिकामा पठाउने भन्दै नेपालीलाई ठगी गरेको आरोपमा संलग्न रहेको भन्दै उनीहरू विरुद्ध पनि प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिएको थियो। आफूलाई पक्राउ गर्न लागेको रायमाझीले खबर पाएका थिए। त्यस लगत्तै उनले प्रहरी महानिरीक्षक वसन्त कुँवरलाई टेलिफोन गरे। आइजिपी कुँवर पनि त्यति बेलामा बुटवलमा नै थिए। रायमाझीले कुँवरलाई आफै प्रहरी कार्यालयमा उपस्थित भएर अनुसन्धानमा सहयोग गर्ने बताए। त्यसपछि सार्वजनिक कार्यक्रममा समेत उनले पत्रकारसँग कुरा गर्दै आफूमाथिको आरोप अस्वीकार गरेर काठमाडौँ गएर अनुसन्धानमा सहयोग गर्ने बताएका थिए। त्यसपछि उनी एकाएक त्यहाँबाट फरार पनि भएर साथमा टोपबहादुरलाई पक्रन गएका प्रहरीलाई आइजिपीले नै फिर्ता बोलाएपछि उनलाई पक्राउ गर्न नसकिएको हो। दर्शक महानुभावहरु अहिले भारतमा फरार भएको भन्ने समेत बताइएको छ र यद्यपि यसबारेमा थप विवरण आउन भनी बाँकी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले भुटानी शरणार्थी प्रकरणमा संलग्न कोही पनि उम्किन नहुने बताएका छन्। प्रतिनिधि सभा बैठकमा बजेटको सिद्धान्त र प्राथमिकताको छलफलमा बोल्दै लामी छानेले भुटानी शरणार्थी प्रकरणमा तातेको ताप्के सेलाउँदै गएको बताएका छन्। ताप्केको भिड तात्यो, ताप्दै गरेको ताप्के सेलायो, ताप्के नसेलाओस् लामी छानेले भने। उनले सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले भुटानी शरणार्थी प्रकरणमा कोही पनि दोषी उम्किन नहुने बताए। मिलिजुली एकअर्कालाई बचाउने काम नहोस्, हामी यसलाई अत्यन्त नजिकबाट नियालिरहेका छौँ भन्दै उनले भने। अर्थमन्त्रीले ल्याएको बजेटका प्राथमिकता र सिद्धान्तले गरिएको कर्मकाण्डी दस्तावेज मात्रै रहेको पनि उहाँले बताउनु भएको छ।
काठमाडौँ महानगरपालिकाले टुकुचा खोला बिउताउन औपचारिक प्रक्रिया सुरु गरेको छ। उच्च अदालत पाटनले टुकुचा खोला भएको र त्यो माथि व्यक्तिगत सम्पत्ति रहेको आदेश दिएपछि आज महानगरपालिकाले खोलामाथि पर्ने लगत कट्टाको माग गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र मन्त्रालयमा पत्र लेखेको हो भने आज मेयर बालिन शाहले निर्णय गर्दै मन्त्रालयमा पत्र काटेका हुन्। अदालतको आदेशलाई देखाउँदै लेखिएको पत्रमा भनिएको छ, टुकुचा खोला तथा सोको क्षेत्राधिकार भित्रको जग्गा व्यक्ति विशेषको नाममा दर्ता कायम रहन नसक्ने प्रश्न देखिन्छ। टुकुचा खोलाको क्षेत्राधिकार भित्र पर्ने जग्गामा निजी तवरमा निर्मित भौतिक संरचना समेत स्वतः अवैध हुन जाने देखिन्छ। पत्रमा उल्लेख गरिएको छ, हात्तीसार क्षेत्रमा टुकुचा खोला र खोलाको बहाव क्षेत्रभित्रको जग्गा त्रुटिवश व्यक्ति विशेषको नाममा दर्ता कायम रहन गएको देखिएको हुँदा यथाशीघ्र व्यक्ति विशेषको नाममा दर्ता रहेको उक्त लगत कट्टा गर्ने र सार्वजनिक प्रयोजनमा रहने गरी प्रबन्ध सम्बन्धमा आवश्यक काम कारबाहीको लागि मालपोत ऐन 2034 को दफा 24 को प्रयोजनार्थ अनुरोध गरिन्छ भन्दै बताइएको छ। मालपोत ऐन 2034 को दफा 2 ले नदी, खोला, नाला तथा सोको क्षेत्राधिकारको जग्गालाई सरकारी सार्वजनिक जग्गा मानेको छ भने सोही ऐनको दफा 24/920 ले सरकारी सार्वजनिक जग्गा व्यक्तिको विशेषको नाममा दर्ता हुन गएको रहेछ भने त्यस्तो दर्ता स्वतः बदर हुने र सम्बन्धित मालपोत कार्यालय वा नेपाल सरकारले तोकेको अधिकारीले सोको लगत कट्टा गर्नुपर्ने व्यवस्था गरेको छ। सो कानुनी व्यवस्थालाई टेकेर महानगरले पत्र लेखेको महानगरका सूचना अधिकारी वसन्त आचार्यले जानकारी दिनुभएको छ। विशेष गरी अदालतको आदेशपछि टुकुचा खोला बिउताउन महानगरले प्रक्रिया थालेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंह अर्धनग्न बनेका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद सिंहले आकस्मिक समय माग गरेका थिए। सभामुखले समय नदिएपछि त्यसको विरोधमा उनले सर्ट र गन्जी खोलेर विरोध जनाएका छन्। संसद बैठकमा सांसद अर्धनग्न भएपछि सभामुख देवराज घिमिरेले संसदीय मर्यादाको ख्याल गर्न आग्रह गरेका थिए भने सभामुखले पटक पटक आग्रह गरे पनि सिंह लुगा लगाएरै बैठकमा सहभागी भएका छन्। काठमाडौँ महानगरपालिका भित्रका अव्यवस्थित तार व्यवस्थित बनाउने काम सुरु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले तारलाई व्यवस्थित बनाउने काम थालेका हुन्। नेपाल दूरसञ्चार प्राधिकरण, इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधिहरू र काठमाडौँ महानगरपालिका बीच आइतबार भएको छलफलमा सोमबारदेखि महानगर क्षेत्रका अव्यवस्थित तारलाई व्यवस्थित बनाउने सहमति भएको थियो। सोही सहमति अनुसार आज बिहान 8 बजेदेखि माइतीघर मण्डला र निरुड क्षेत्रका किनारका पोलहरूमा गुजुल्टो परेका, चुडिएका तथा लत्रिएका तारहरूलाई हटाउने र व्यवस्थित ढङ्गले टाँच्ने काम सुरु भएको छ भन्दै काठमाडौँ महानगरका प्रहरी परीक्षक मनोज लामिछानेले जानकारी दिनुभएको छ। अव्यवस्थित तारले शहरी सुन्दरतामा कमी आएपछि र दुर्घटनाको जोखिम बढेपछि यसअघि महानगरपालिकाले प्राधिकरण तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई 15 दिने म्याद दिँदै 27 वैशाखभित्र अव्यवस्थित तार हटाउन समेत भनेको थियो। विशेष गरी आजबाट काठमाडौँमा अव्यवस्थित तार हटाउन सुरु गरिएको छ र केही ठाउँमा हटाइसकिएको छ। काठमाडौँबाट भैरवा उडेको यति एयरलाइन्सको विमान काठमाडौँमै फर्किएको छ। विमानस्थलको रनवेमा श्री एयरलाइन्सको जहाज रोकिएपछि यतिको जहाज भैरवामा ल्यान्ड गर्न नसकेर काठमाडौँमै फर्किएको हो। आज बिहान श्री एयरलाइन्सको उडान नम्बर SHA 882 नम्बरको जहाज काठमाडौँ आउँदै बीच बाटोमै भैरवा नै फर्किएको थियो। जहाज रनवेमै रहेकाले करिब 50 मिनेट उडान अवतरण प्रभावित भएको थियो। NYT 891 कल साइनको यतिको जहाज बिहान 9:30 बजेबाट काठमाडौँबाट भैरवा प्रस्थान गरेको थियो। पश्चिम नवलपरासी पुगेर आकाशमा फन्को लगाएको सो जहाज भैरवा ल्यान्ड गर्न नसकेर काठमाडौँ आएको विमानस्थल कार्यालय स्रोतले बताएको छ। विशेष गरी श्रीको जहाज रनवेमा रोकिएपछि यतिको जहाज ल्यान्ड गर्न सकेको छैन भने काठमाडौँ फिर्ता भएको छ। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोप प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा विज्ञ इन्द्रजित राई पक्राउ परेका छन्। गत वैशाख 19 गते पक्राउ परेका राईलाई थप 7 दिन थानामा राखेर अनुसन्धान गर्न प्रहरीलाई काठमाडौँ जिल्ला अदालतले आज अनुमति दिएको छ भने राईमाथि पूर्व गृहमन्त्री बादलको सुरक्षा विज्ञ हुँदा गृह मन्त्रालय र एजेन्ट बीच समन्वयको काम गर्ने गरेको आरोप छ। बादलसँग राईको सम्बन्ध निकै पुरानो हो। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। 10 वर्ष हिंसात्मक सङ्घर्ष गरेको तत्कालीन नेकपा माओवादी खुला राजनीतिमा प्रविष्ट समेत भएको थियो। पार्टीले खुला र मूलधारको राजनीति लय समात्ने बित्तिकै प्राध्यापक, पूर्व प्रशासक मात्र होइन, सेनाका पूर्व जर्नेल र सैन्य जानकारहरू पनि माओवादीमा जोडिन आइपुगेका थिए। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त इन्द्रजितको बादल कनेक्सन देखिएको छ। आफूलाई सांसद र पार्टीको साधारण सदस्यबाट हटाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय विरुद्ध पूर्व सांसद ढाका कुमार श्रेष्ठले दिएको रिटमा आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतका न्यायाधीश दिलप्रसाद श्रेष्ठको एकल इजलासले यो मुद्दाको सुनवाई हुन लागेको हो। ढाका कुमार श्रेष्ठले आफूलाई संसदमा पुनर्बहाली गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट हालेका छन्। मन्त्री हुनलाई मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको भन्दै श्रेष्ठलाई रासपाले समानुपातिक सांसद र पार्टी साधारण सदस्यबाट हटाएको थियो।
स्वतन्त्र सांसद अमरेश कुमार सिंह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। नेपाली कांग्रेसका स्थानीय नेता सिंहले अकुत सम्पत्ति आर्जन गरेको दावी गर्दै सो बारेमा अनुसन्धान गर्न मागसहित अख्तियारमा उजुरी दर्ता गराएका हुन्। कांग्रेस छोडेर प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 4 बाट स्वतन्त्रबाट चुनाव लडेर विजयी भएका सिंह पछिल्लो समय कांग्रेसप्रति आक्रामक ढङ्गमा प्रस्तुति आएका थिए। यसैबीच सर्लाही कांग्रेसको जिल्ला कार्यसमिति सदस्य रहेका विकास ठाकुरले सिंह विरुद्ध उजुरी दर्ता गरेका हुन्। राजनैतिक जीवनमा राजनीति बाहेक अन्य पेशामा व्यवसाय समेत संलग्न भएका सिंहले अकुत सम्पत्ति जम्मा गरेको ठाकुरले आफ्नो उजुरीमा दावी गरेका छन्। अर्थमन्त्रीलाई सोडिमले सुझाव दिएका छन्। कांग्रेसको घोषणापत्र मैले लेखिदिएको हुँ, पढेर बजेट बनाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिम वाग्लेले बजेट निर्माण गर्दा नेपाली कांग्रेसको घोषणापत्र पढेर त्यसैलाई कार्यान्वयनमा ल्याउन आग्रह गरेका छन्। सोमबार आर्थिक वर्ष 2080-81 को बजेटमाथि भइरहेको सोमबारको छलफलमा सहभागी हुँदै सांसद वाग्लेले सो आग्रह गरेका हुन्। आफूले पनि सो घोषणापत्र केही लेखिदिएको बताउँदै वाग्लेले त्यहाँ भएका आर्थिक सुधारका पाटाहरू कार्यान्वयन गर्न आग्रह गरेका छन्। नेपाली कांग्रेसको घोषणापत्र पढ्नु भएको होला हाम्रा अर्थमन्त्रीज्यूले, मैले पनि पढेको छु, मैले पनि धेरै बहुत लेखिदिएकै हो। वाग्लेले भने त्यहाँ ओम्निबस आर्थिक सुधारको कुरा गरिएका छन्, आफ्नै घोषणापत्र पढेर कार्यान्वयनमा उतार्नु होला। यो हैरानी र झन्झटको दुष्चक्रबाट अर्थतन्त्रलाई बाहिर ल्याउनु पर्नेछ भन्दै उनले बताएका छन्। विशेष गरी अर्थमन्त्रीलाई सोडिम वाग्लेले कांग्रेसको घोषणापत्र मैले लेखिदिएको हुँ, पढेर बजेट बनाउनु भन्दै सोडिम वाग्लेले बताएका छन्। कालीकोटमा स्थानीयले प्रहरीलाई ढुङ्गामुढा गरेपछि बलात्कार आरोपित हटकडी सहित फरार भएका छन्। सोमबार बिहान जिल्लाको पलता गाउँपालिका 6 सैनामा जबरजस्ती करणीका अभियुक्त शङ्खमुढालाई पक्रेर इलाका प्रहरी कार्यालय पत्ताला तर्फ लैजाने क्रममा स्थानीयले प्रहरी टोलीमाथि ढुङ्गामुढा गरेका हुन्। त्यही मौका छोपेर आरोपित 31 वर्षीय बुढा हटकडी सहित भागेका हुन्। घटनामा इलाका प्रहरी कार्यालय पत्तालाका सहायक प्रहरी निरीक्षक लक्ष्मी ढुङ्गेल रावल र एक स्थानीय घाइते भएको र आरोपित बुढा फरार भएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक माधव श्रेष्ठले जानकारी दिएका छन्। बलात्कार आरोपित बुढा हटकडी सहित फरार भएका छन्। उनको खुसीका लागि जिल्ला प्रहरी कार्यालय र नजिकबाट प्रहरी चौकीबाट थप टोली त्यसतर्फ खटाइएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। राजस्थानको हनुमानगढमा भारतीय वायुसेना मिग 21 लडाकु विमान दुर्घटना भएको हो। दुर्घटनामा चालक सकुशल छन् भने जमिनमा रहेका 3 जनाको मृत्यु भएको छ र 3 जना घाइते भएका छन्। भारतीय वायुसेना अनुसार विमान चालक दुर्घटना हुनुभन्दा पहिला नै प्यारासुट मार्फत विमानबाट निस्किएका थिए, त्यसैले उनी सकुशल छन्। बहलोल नगर क्षेत्रको एउटा घरमा विमान खसेको थियो। वायुसेनाले दुर्घटनाको कारण पत्ता लगाउन छानबिन गर्ने बताएको भारतीय सञ्चार माध्यमले बताएका छन्। कोरोना महामारीपछि अमेरिकामा नर्सको अभाव भएको छ। महामारीपछि करिब 1 लाख जनाले नर्सिङ पेसा छोडेपछि पेसामा नै सङ्कटमा पर्न सक्ने जोखिम रहेको आपतकालीन नर्स सङ्घको भनाइरहेको छ। यसमा सङ्घमा 50,000 भन्दा बढी नर्स आबद्ध छन्। 45 वर्ष नर्सिङ पेसामा बिताएका अध्यक्ष टेरी फोस्टर भन्छन्, मैले आपतकालीन कक्षमा 45 वर्ष बिताएँ। अब अर्को कुनै व्यक्तिको मुखबाट तपाईले यतिका दशक बिताएको कुरा सुन्न सम्भवत सक्नुहुन्छ भन्दै उनले भने कोरोना महामारीपछि पेसाप्रतिको आकर्षण नै घटेको पोस्टर बताउँछन्। सन् 2023 मा MN हेल्थ केयरले नर्सिङ पेसामा आधारित सर्वेक्षण गरेको थियो। 18,000 नर्समा गरिएको सर्वेक्षणले पेसाप्रति वितृष्णा बढेको देखाएको छ। MNMले प्रमुख क्लिनिकल अफिसर कोल एडमोन्सन भन्छन्, नर्सिङ पेसाप्रतिको वितृष्णा अमेरिकी स्वास्थ्य क्षेत्रका लागि एक आँधी हो। यसले स्वास्थ्य क्षेत्रलाई तहस-नहस बनाउन सक्छ भन्दै बताइएको छ। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकारले आगामी आर्थिक वर्षको बजेट मुख्य उद्देश्य उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित हुनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै यस्तो बताएका हुन्। उनले सरकारले आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तय हुन नसक्ने बताएका छन्। उनले स्रोतमा आएको सङ्कुचनका कारणले सरकारलाई भविष्य र बजेट बनाउने सुविधा नभएको समेत बताएका छन्। परराष्ट्र मन्त्रालयले लिम्पियादुरा लिपिलेक र कालापानी फिर्ता गर्ने पहल निरन्तर भइरहेको बताएको छ। नेपाल मजदुर किसान पार्टीका नेमकीपाका सांसद प्रेम सुवालले प्रतिनिधि सभामा लिम्पियादुरा फिर्ताका लागि भइरहेको पहल बारेमा जानकारीको माग गरेका थिए। सांसद सुवालले प्रश्न गरेपछि प्रतिनिधि सभाले परराष्ट्र मन्त्रालयलाई नेपालको पूर्व, दक्षिण र पश्चिमतर्फ भारतको खुला सिमानाको 668 ठाउँमा भइरहेको भारत अतिक्रमित नेपाली भूमि कहिले फिर्ता हुन्छ, नेपाल भारत सीमा विवाद समाधान नहुनुमा दोषी को हुन् भनी प्रश्न गरिएको थियो। परराष्ट्र मन्त्रालयले प्रतिनिधि सभालाई पठाएको जवाफमा अतिक्रमित भूभाग फिर्ता गर्ने सम्बन्धमा कूटनीतिक माध्यमबाट निरन्तर पहल भइरहेको उल्लेख गरिएको छ। विशेष गरी संसदलाई परराष्ट्र मन्त्रालयले लिम्पियादुरा फिर्ता ल्याउन पहल भइरहेको छ भन्दै जवाफ दिएको छ।
नेपाली कांग्रेसकी सांसद कमला पन्तले सरकारले आगामी आर्थिक वर्षको बजेटमा के गर्ने हो किटान गर्न सुझाव दिएकी छन्। राष्ट्रिय सभामा जारी प्री बजेट छलफलमा भाग लिँदै कांग्रेस सांसद पन्तले यो पनि गर्ने र त्यो पनि गर्ने भन्ने तर खास रूपमा केही नगर्ने प्रवृत्ति त्याग्न उनले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई सुझाव दिएकी हुन्। त्यसैगरी अर्थमन्त्रीलाई कांग्रेस सांसदले 500 र 1000 को नोटमा प्रतिबन्ध लगाउनु पनि सुझाव दिएकी छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो सेवा प्रवाहलाई होम डेलिभरी गर्ने नीति अनुरूप नयाँ एप्लिकेसन सार्वजनिक गरेको छ। महानगरको सेवा प्रवाह सुधारका लागि एकीकृत डिजिटल सुशासन प्रणाली केएमसी एप सार्वजनिक गरिएको मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। एप्लिकेसन मार्फत महानगरका सेवाग्राहीहरूले अनलाइन मार्फत जुनसुकै ठाउँबाट महानगरको सेवा लिन सक्ने व्यवस्था रहेको महानगरले जनाएको छ। एप्लिकेसन मार्फत 30 भन्दा बढी सिफारिस, अनलाइन राजस्व, डिजिटल नागरिक वडापत्र, जनगुनासो, स्मार्ट कर लगायतका सेवाहरू प्रभाव हुने महानगरले जनाएको छ। एपमा अनलाइनबाटै सम्पत्ति कर, भूमि तथा मालपोत कर, व्यवसाय कर तथा विभिन्न करहरू तिर्न सकिने, जसमा यी सेवा खल्ती, आइएमई पे, प्रभु पे जस्ता पेमेन्ट गेटवे इन्टिग्रेट गरिएको महानगरले जनाएको छ। दार्चुलाको हिमपैह्रोमा परेका थप एकजनाको शव भेटिएको छ। 19 वैशाखमा दार्चुलाको व्यास गाउँपालिकामा गएको हिमपैह्रोमा हराइरहेकाहरूको खोजीमा जुटेको सशस्त्र प्रहरीले एकजनाको शव फेला पारेको हो। डोटीको जोरायल गाउँपालिका 2 28 वर्षीय ईश्वरी थापाको शव सशस्त्र प्रहरी बल नम्बर 50 गुल्म छानपुर टोलीले फेला पारेको सशस्त्र प्रहरीका डिस्पी तथा सहप्रवक्ता शैलेश थापाले जानकारी दिनुभएको छ। त्यसअघि 3 जनाको शव फेला परेकै ठाउँमा उनको शव फेला परेको हो। अहिले हिमपैह्रोमा हराइरहेका थप एकजनाको खोजी भइरहेको पनि सशस्त्र प्रहरीले जनाएको छ। सरकारले 12 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। विभिन्न अवधिको ट्रेजरी बिल गोल्डकबल मार्फत 12 अर्ब रुपैयाँ आन्तरिक ऋण परिचालन गर्न लागि हो। नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले सोमबार 30 अर्ब 18 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल गोल्डकबल गर्दैछ, जसमध्ये 18 अर्ब 18 करोड नवीकरणका लागि गोल्डकबल हुनेछ भने 12 अर्ब रुपैयाँ नयाँ ऋण परिचालन गर्न गोल्डकबल हुन लागेको हो। दर्शक महानुभावहरू, 28 दिनको अवधिको 3 खर्ब 91 दिन अवधिको 7 खर्ब 10 करोड, 128 दिन अवधिको 6 अर्ब 364 दिन अवधिको 2 अर्ब 8 करोड बराबरको ट्रेजरी बिल नवीकरणका लागि गोल्डकबल गर्न लागेको केन्द्रीय बैंकले जनाएको छ। विशेष गरी 12 अर्ब आन्तरिक ऋण सरकारले उठाइरहेको छ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता बारेमा छलफल चलिरहेको छ। तर छलफलका क्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अनुपस्थित भएको प्रश्न उठेपछि प्रतिनिधि सभाको बैठक 15 मिनेटका लागि स्थगित गरिएको छ। प्राविधिक कारणले अर्थमन्त्री उपस्थित हुन नसकेको भन्दै सभामुख देवराज घिमिरेले बैठक 15 मिनेटका लागि स्थगित गरिदिएका हुन्। प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्त, सूर्य थापा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सुमना श्रेष्ठले प्री बजेट छलफलमा अर्थमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने प्रश्न उठाएका हुन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा मुख्य उद्देश्य प्री बजेटको छलफल थियो, तर वर्ष अधिवेशनको यो दोस्रो बैठकमा केही दृश्यले ध्यानाकृष्ट गरेका छन्। सांसद अमरेश कुमार सिंह प्रतिनिधि सभामै अर्धनग्न भए। केही सांसदले भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री हालेको अभिव्यक्तिलाई लिएर कटाक्ष पनि गरे। यस्तो कटाक्ष गर्ने मध्ये एक थिए रासोपाका सांसद असीम शाह। पेसाले फिल्म निर्देशक र निर्माता रहेका उनले संसदमा पहिलो पटक बोल्दा फिल्मकै सन्दर्भ अनुसार बोलेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा फिल्म निर्देशक समेत रहेका सांसद शाहले भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई कटाक्ष गर्दै छानबिनमा खुट्टा नकमाउन आग्रह गरेका छन्। ट्रेलर ब्लकबस्टर छ, फिल्म जुर नबनाउनुहोस् भन्दै नक्कली शरणार्थी प्रकरण बारेमा उनले संसदमै भनेका हुन्। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाको विद्युत प्राधिकरण तथा वितरण प्रणाली सुधारका लागि उच्च क्षमताका 8वटा सबस्टेसन निर्माण गरिरहेको छ। काठमाडौँ उपत्यकामा 400, 200 र 132 केबी क्षमताका सबस्टेसन निर्माणाधीन छन्। भविष्यमा वृद्धि हुन सक्ने विद्युतको सम्भावित मागलाई सम्बोधन गर्न प्राधिकरणले सन् 2050 को समयसीमा निर्धारण गरी काठमाडौँ उपत्यका प्रमुख क्षेत्रहरूमा चरणबद्ध रूपमा प्रसारण तथा वितरण पूर्वाधार निर्माणको प्रक्रिया अगाडि बढाएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य खबरहरू राखिसकेका छौँ। फेरि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित रहनेछौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।